चीन सरकारको सहयोगमा विस्तारित चक्रपथमा सबैभन्दा बढी जाम हुने क्षेत्रमध्ये एक ग्वारको पनि हो। त्यस ठाउँमा शुक्रबारदेखि फ्लाइओभरको निर्माण सुरु भएको छ। यसलाई नेपालकै पहिलो ठूलो क्षमतासहितको ओभरपास संरचना भनेर दावी गरिएको छ। ग्वारकोको ओभरपासमा विदेशमा जस्तो पिल्लर र त्यसमुनि सडक हुने छैनन्। चक्रपथको बीचका मुख्य चार लेन फास्ट ट्र्याकमा ऱ्याम्प भिरालो बाटो बनाएर चोकमा पुल निर्माण गरी सवारी आवागमन व्यवस्थित गर्न काम सुरु भएको छ। यसले गर्दा चक्रपथको सवारी व्यवस्थापन करिब एक वर्षसम्म प्रभावित हुने सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका इन्जिनियर रविन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। योजनाका अनुसार सडक विभागले बिएनबी अस्पताल तर्फबाट मुख्य चार लेनमा चोकसम्म 185 मिटरको लामो ऱ्याम्प बनाउनेछ। त्यसै गरी बालकुमारी तर्फबाट 320 मिटरको अर्को ऱ्याम्प बनाउनेछ। ऱ्याम्प र पुल गरी 540 मिटरको ओभरपास संरचना तयार हुनेछ। 4% ग्रेडिङ भएको ऱ्याम्प बनाउन विभागले मेकानिकल स्टेबलाइज्ड अर्थ रिटेनिङ वाल लगाउनेछ र त्यसभित्र माटो पनि भर्नेछ। माटो भरेपछि त्यसमाथि चार लेनको सडक नै निर्माण गरिनेछ। ऱ्याम्पको चौडाइ 16 मिटरको हुनेछ। मुख्य चोकमा 35 मिटरको पुल रहनेछ, जुन पुलको मुनिबाट रिङ रोड वारिपारी गर्ने सवारीहरू बिना अवरोध क्रस गर्न सक्नेछन्। अर्थात् ओभरपासको पुल निर्माण भएपछि इमाडोल पाटन गुड्ने सवारी साधन फ्लाइओभरकै मुनिबाट वारपार गर्नेछन्। सडक विभागले 27 मार्च 2078 ओभरपास बनाउन ठेक्का लगाएर डिजाइनको जिम्मा दिएको थियो। 4 महिनाभित्रै ओभरपासको डिजाइन गरेर थप 20 महिनाभित्रै बनाइसक्ने गरी खरिद सम्झौता भएको थियो। इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन इपिसी मोडेल अनुसार ठेक्का लागेपछि इन्जिनियरिङकै काममा ठेकदार कम्पनीले 10 महिना समय लगायो। अब निर्धारित समयअनुसार काम भएको अबको 14 महिनाभित्रै ओभरपास बनिसक्नु पर्दछ। यो परियोजना निर्माणको जिम्मा आशिष रेलिगेयर समानान्तर जेबीले लिएको छ। अनुमानित लागतभन्दा करिब 38.8% कम मूल्यमा यो कम्पनीले ठेक्का हात पारेको हो। 17.6 करोड रुपियाँमा ठेक्का लागेको हो। ओभरपास बनिसकेपछि 5 वर्षसम्म ठेकदार कम्पनीले नै मर्मत समार गर्नुपर्ने खरिद सम्झौतामा उल्लेख गरिएको छ। यो ओभरपास बनाउँदा सबैभन्दा ठूलो समस्या चक्रपथको ट्राफिक व्यवस्थापन गर्ने अनुमान छ। ग्वारको क्षेत्रमा चलिरहेको चार लेनमै निर्माण क्याम्प बनाउनुपर्ने भएकाले दायाँ बायाँको लेनमा सवारीको चाप उच्च हुनेछ। तर ट्राफिक प्रहरीसँगको समन्वयमा व्यवस्थापन गरेर काम हुने इन्जिनियर श्रेष्ठले बताएका छन्। चक्रपथमा यात्रा गर्नेहरूलाई जामले केही असहजता भने हुनसक्छ। उनले भने ओभरपास बनेपछि भने ग्वारको चोकमा कुनै पनि सवारीले रोकिनुपर्ने छैन। निर्माण नसकिएसम्म कोटेश्वरबाट सादो बाटोतर्फ जाने सवारी साधनहरूलाई बालकुमारी पुलबाट सर्भिस लेनमा पठाइनेछ। कोटेश्वरबाट सादो बाटोतर्फ जाने र आउने सबै सवारी साधनलाई ग्वारको चोकभन्दा 600 मिटर अगाडि र पछाडि सर्भिस लेन हुँदै चलाउने व्यवस्था गरिएको छ। सडक विभागले सादो बाटो र एकान्त कुनामा पनि ओभरपास बनाउन सम्भाव्यता अध्ययन गरिसकेको छ। सरकारले ग्वारको सादो बाटो र एकान्त कुनामा ओभरपास बनाउन चालु आर्थिक वर्ष 2079-80 25 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। स्रोतको सुनिश्चित भए सादो बाटोमा पनि ओभरपास बनाउन यसै वर्ष ठेक्का लगाउने विभागको योजना छ। त यो सडक विभागले बनाएको तस्विरमा चाहिँ यो ग्वारकोको फ्लाइओभरको दृश्य हो। र यस्तो खालको ऱ्याम्प स्टाइलको फ्लाइओभर नेपालमा कति उपयुक्त हुन्छ, बाहिर जस्तो पिलरको सिस्टम भएको फ्लाइओभर भन्दा यसको लागत त कम नै हुन्छ, तैपनि नेपाल जस्तो ठाउँमा चाहिँ कस्तो खालको फ्लाइओभर बनाउँदा चाहिँ बढी उपयुक्त होला, साथीहरूलाई यदि ज्ञान भएमा चाहिँ यसै भिडियोमा कमेन्ट गर्न हामी अनुरोध गर्दछौँ। र भविष्यमा ग्वारको फ्लाइओभरले कस्तो मोड लिन्छ, कामहरू कस्तो हुँदै अगाडि बढ्नेछन्, समय अनुकूल हामी देश नेपाल च्यानलमा अपडेट पनि गरिने रहनेछौँ। तसर्थ यदि देश नेपाल च्यानललाई अहिले सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि हामी थिच्न अनुरोध गर्दछौँ। र भविष्यमा यस प्रोजेक्टको हामी अपडेट निरन्तर दिने नै छौँ। र अन्य ठाउँका फ्लाइओभरहरू जस्तै सादो बाटो एकान्त कुना बन्ने निर्णय भएको छ, र यदि त्यहाँ पनि बन्यो भने त्यहाँ पनि हामी गएर भिडियोहरू बनाउनेछौँ। धन्यवाद।
ग्वारको चोकमा फ्लाइओभर बन्ने भनेको थियो तर खासै काम चाहिँ हामीले भएको पाएका छैनौँ। भर्खर भर्खर हिजो चाहिँ काम सुरु हुने भनेर भनिएको थियो। सो प्रोजेक्टको लागि भने यो बाटो चाहिँ यो रिपिच अथवा पिच लेओभर चाहिँ गरिएको छ तर मुख्य देखिनुपर्ने काम चाहिँ ग्वारको फ्लाइओभरको भएको छैन। ग्वारको चोकमा पनि वरिपरि कहीँ पनि देखेनौँ हामीले काम र खालि यो एउटा साइन चाहिँ टाँसिएको छ ग्वारकोमा चाहिँ चोकमा चाहिँ फ्लाइओभर निर्माण हुँदैछ तसर्थ वैकल्पिक मार्ग प्रयोग गर्नुहोला भनेर चाहिँ साइनहरू चाहिँ हाम्रो स्काई ब्रिजमा चाहिँ दुई तिन ठाउँमा देख्यौँ। यो बालकुमारी समीपको स्काई पुल हो र यहाँ पनि त्यस्तै पर्चा टाँसिएको छ तर यसबाहेक अन्य खासै कामहरू भने हामीले देख्न पाइएन। र यो हो कोटेश्वर कलङ्की खण्ड अन्तर्गत झगवारको नजिकै बालकुमारीको रिङ रोड।